वर्ल्ड कप आइसक्यो साथीहरू, त्यही भएर आज हामीहरू यहाँ पोडकास्ट गर्दैछौँ है। फिफा वर्ल्ड कप आइसक्यो, हामीहरू पोडकास्ट गर्दैछौँ। नमस्ते साथीहरू, मेरो नाम शङ्कर र मसँगै आज जोडिनु भएको छ रुक्स, स्पाई। आज हामीहरू फिफा वर्ल्ड कप 2026को केही स्पेसल टिम्सहरूको बिचमा कुराकानी गर्नेछौँ। अब त्यो स्पेसल टिम्सहरू कुन कुन हो त, कुन कुन टिम्सको बारेमा हामीहरू कुरा गर्छौँ भने एउटा त देखिसक्नु भएको है, यता देखिसक्नु भएको छ, त्यो कुन हो। अनि एउटा चाहिँ मेरो साथीको फेभरेट ब्राजिल के भन्छ त्यो ब्राजिल है, जे भने नि ब्रा र त्यसपछि जिल जसरी भयो नि। ल अब हामीहरू आफ्नो पोडकास्ट अगाडि बढाउँ है त। ल मेरो पहिलो प्रश्न रुक्सलाई, कस्तो लागिरहेको त वर्ल्ड कप हेर्दै? एकदमै रमाइलो लागिरहेछ मलाई त। हिजो ओपनिङ भयो, ओपनिङ सेरेमनी हामीले हेऱ्यौँ, एकदमै राम्रो लाग्यो। साकिराको डान्स र सिङ्गिङ मिस गरिरहेको थिएँ, सँगसँगै हेर्न पायो र त्यो सँगसँगै नोरालाई पनि हेर्न पाइयो। अघिल्लो वर्ल्ड कपमा पनि नोरालाई हेरियो र अहिले पनि हेर्न पायो। सो एकदमै खुसी लाग्यो। मेक्सिको र साउथ अफ्रिकाको म्याच हेर्न पायो। मेक्सिकोले 2-0 लिड गर्यो। सो यहाँ मेक्सिकोले जित्यो। सो राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। अनि एउटा म स्पाइसँग सोध्न चाहन्छु, एउटा कुरा हिजो नोटिस गर्नु भएको थियो कि भएको थिएन, यो साउथ अफ्रिकाको जुन प्लेयर्सहरू थियो नि, हजुर, तिनीहरूको बिचमा के कम्बिनेसन्सहरू केही म्याच भइरहेको थिएन कि? तिनीहरूको फर्मेसन डिसम्याच भइरहेको थियो। तिनीहरूले सायद धेरै म्याच खेलेको थिएन, एक्सपिरियन्स कम थियो, त्यही भएर फर्मेसन यताउता भइरहेको थियो, त्यही भएर जस्तो लाग्यो। मलाई पनि त्यस्तै लाग्यो कि तिनीहरू मतलब प्र्याक्टिसको कमी छ, मतलब तिनीहरूको आफैमा के प्र्याक्टिसको कमी छ जस्तो लाग्थ्यो। मलाई चाहिँ के लाग्यो भन्दाखेरि हो, एउटा कुरा त हो, एउटा एक्सपिरियन्सको कमी भयो। अनि अर्को कुरा भनेको उनीहरूले कस्तो भन्दाखेरि टिमवर्क राम्रोसँग भएन। अनि डिफेन्डिङमा पनि अलिकति धेरै नै ल्याग भयो। सो त्यही भएर चाहिँ उनीहरू अलिकति चुकेका चाहिँ हुन्। अनि यो कुरा त भयो। अब जाम अर्को हामीहरूको म्याच भएको थियो नि, हाम्रो एसियन कन्ट्री साउथ कोरिया र क्रेज रिपब्लिकको बिचमा, त्यो कस्तो लाग्यो त त्यो रुक्सलाई? फर्स्ट भन्दाखेरि त साउथ कोरिया आफैमा टिम एकदमै राम्रो हो। अनि चेक रिपब्लिक चाहिँ अलिकति नयाँ टिम भएर चाहिँ उनीहरू पनि जस्तै अब साउथ अफ्रिकाको जस्तै उनीहरूको पनि अलिकति ल्याक नै भयो, टिमवर्कहरू राम्रोसँग भएन। अनि साउथ कोरिया चाहिँ अलिकति फिनिसिङमा चाहिँ धेरै राम्रो अलिकति सुधार्नुपर्छ र सुधार्यो भने चाहिँ एकदमै अगाडि बढ्न जान्छ जस्तो चाहिँ मलाई लाग्छ। किनकि टिम चाहिँ एकदमै राम्रो छ, किपर पनि एकदमै राम्रो छ। सो साउथ कोरिया चाहिँ त्यसरी अगाडि बढ्न सक्छ जस्तो लाग्छ। मलाई पनि यसरी म्याच हेर्दाखेरि प्ले अफ 32 जुन हुन्छ नि, त्यसमा चाहिँ पुग्न सक्ने जस्तो लाग्यो। साउथ कोरिया पुग्न सक्ने जस्तो। साउथ कोरिया पुग्छ। अब त्योभन्दा अगाडि चाहिँ जान सक्छ सक्दैन, अब उसको किस्मतको हो। तर रुक्सले भनेको जस्तै उसको फिनिसिङ चाहिँ त्यति छैन, मतलब त्यो किल गर्न सक्दैन। अनि गोलकिपर पनि एकदमै मतलब आज हेर्दाखेरि राम्रै देखेको मैले। साउथ कोरियाको गोलकिपर राम्रै देखेको, पासिङ्सहरू एकदमै राम्रो थियो। अब एज कम्पेयर टु अरू टिमहरूको जस्तै है, एज कम्पेयर टु अरू टिम जो 2018-22तिर जुन गेमहरू हेरिन्थ्यो नि, अब तिनीहरूको जस्तो सर्ट्सहरू अनि त्यस्तै गरी फर्मेसन्सहरू चाहिँ त्यति लागेन। तर पनि ओभरअल हेर्दाखेरि राम्रै पर्फर्मेन्स थियो। एकदमै राम्रो थियो, एकदमै राम्रो। अब नयाँ हामीहरूको टिम एनालाइसिस गर्दै जाँदा, टिम एनालाइसिस भन्दा पनि हामीहरू यसलाई के गरौँ भने चाहिँ टिमको बारेमा कुरा है त, टिमको बारेमा कुरा गरौँ। टिम एनालाइसिस आफ्नो ठाउँमा छ। म रुक्सलाई सोध्न चाहन्छु, यो अहिलेको जुन अर्जेन्टिना टिम छ, के लाग्छ 2022को अर्जेन्टिना टिम जस्तो छ या त्योभन्दा केही चेन्जेस छ यसपालि? मलाई लाग्छ अब कोचबाट सुरु गरौँ। कोच चाहिँ हाम्रो एउटै हुनुहुन्छ। अनि
जुन चाहिँ उहाँले 2018 देखि कोच गर्दै आउनुभएको छ। अनि अर्जेन्टिना चाहिँ मलाई लाग्छ अहिले पनि फाइनलमा पुग्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ, किनकि उसको कोचको ट्याक्टिकलिटी होइन, उसको अब फर्मेसनहरू कसरी प्लेयरहरूलाई कसरी अगाडि ल्याउने, कसरी जस्तै एकदम प्रेसरमा कसरी खेल्न सक्नुपर्छ अनि कसरी खेल्न सकिन्छ हो, त्यस्तो कुराहरूले उनीहरू एक्सपिरियन्स पनि भइसकेका छन्, विगतका धेरै वर्ल्ड कपहरू खेलिसकेका छन्, ती प्लेयरहरू छन्। सो मलाई चाहिँ लाग्छ अर्जेन्टिना चाहिँ फाइनलमा चाहिँ पुग्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि स्पाइलाई के लाग्छ यस बारेमा? तर त्यो सँगसँगै चाहिँ थुप्रै अपोनेन्टहरू पनि एकदमै दिग्गज छन्, एकदमै राम्रो कन्ट्रीहरू छ। सो उनीहरूले चाहिँ कुनै पनि ठाउँमा जस्तै यसपालिको वर्ल्ड कप चाहिँ धेरै एकदमै टेक्निकल भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले धेरै कुराहरूमा ध्यान दिनुपर्छ। जस्तै यसै सन्दर्भमा म स्पाइसँग सोध्न चाहन्छु, यसपालिको अर्जेन्टिना टिम कस्तो लागिरह स्पाइलाई? अर्जेन्टिना पहिल्यैदेखि मन परेको टिम, जस्तै तपाईँको टिम। कोच पनि पुरानै भएर अब, अनि मेन गोलकिपर भनौँ, गोल सेभर पुरानै पहिलाको विश्वकप जिताएको गोलकिपर मार्टिनेज। हजुर, अनि जस्तै गोट भनेर चिनिने ल्यान्ड मासी फिनिसर छँदैछ हुनुहुन्छ। सायद मलाई लाग्छ यो टिम पनि फाइनल जान्छ होला। अनि यसरी हेर्दाखेरि के मैले जहाँसम्म मलाई याद छ है, म रिकल गर्न कोसिस गर्छु, 2010 को फाइनलमा स्पेन भर्सेस नेदरल्यान्ड भएको थियो। त्योभन्दा अगाडिको फाइनल चाहिँ मलाई थाहा छैन, त्यसमा चाहिँ थिएन है अर्जेन्टिना, मतलब खेल्या होला गेम तर फाइनलसम्म पुगेको थिएन। तर 2014 मा अर्जेन्टिना र जर्मनी भएको थियो कि 2014 मा पनि फाइनल पुगेको छ अर्जेन्टिना। अर्जेन्टिना पुगेको थियो। अनि अर्जेन्टिना र नेदरल्यान्डको हाम्रो सेमिफाइनल भयो अनि अर्जेन्टिनाले जित्यो। त्यसपछि जर्मनी चाहिँ ब्राजिलसँग जित्यो, 7-1 ले लिड गर्यो। लगभग 7-1 भएको थियो हाम्रो ब्राजिलसँग। अनि ब्राजिल चाहिँ किन चुक्यो भन्दाखेरि त्यति बेला नेमार इन्जुर्ड भयो। अनि नेमार इन्जुर्ड भइसकेपछि अनि टियागो सिल्भाले पनि त्यो त्यति बेला क्याप्टेन थियो। अनि क्याप्टेन भइसकेपछि अनि उसले येल्लो कार्ड पाइसकेपछि उसलाई सस्पेन्ड गरिदियो। अनि उताबाट जर्मनी आयो, अनि जर्मनी आइसकेपछि अनि जर्मनी र अर्जेन्टिनाको भयो। अनि त्यति बेला चाहिँ अर्जेन्टिना र त्यसपछि चाहिँ अर्जेन्टिना र जर्मनीको फाइनल भयो र जर्मनी विन भयो भनौँ, विनर भयो। अनि सेम यस्तै सन्दर्भमा यो अर्जेन्टिनाको कुरा गर्दै 2018 मा जुन भएको थियो नि, तर 2018 को वर्ल्ड कपमा चाहिँ अर्जेन्टिनाले किन राम्रो पर्फर्म गर्न सकेका थिएन त्यतिखेर? 2018 मा फ्रान्स विनर भएको थियो, फ्रान्स र क्रोएसियाको बिचमा को भएको थियो। हो, अब त्यो चाहिँ किन भन्दाखेरि फ्रान्समा चाहिँ एकदमै नयाँ प्लेयरहरू आएको थिए, एकदमै नयाँ प्लेयरहरू जस्तै एम्बाफेहरू, उनीहरूको स्पिड होइन, उनीहरूको जो स्पिड टेक्निक स्किल्स होइन, अनि त्यो कुराहरूले चाहिँ अब त्यो कुरामा चाहिँ अलिकति रिकल गर्ने हो, याद गर्ने हो भने 2018 मा चाहिँ मैले त्यति देखाएको थिएन। तर 2022 मा जुन हिसाबले पर्फर्म गरेको थियो नि अर्जेन्टिनाले, जुन हिसाबले पर्फर्म गरेको थियो त्यो एकदमै आउटस्ट्यान्डिङ थियो क्या। तर एउटा तपाईँहरूलाई याद छ कि छैन, अर्जेन्टिनाले तर फर्स्ट गेम हारेको थियो नि 2022 मा। हजुर, त्यो पनि साउदी अरेबियासँग क्या। साउदी अरेबियासँग 2-1 भएको थियो स्कोर। अनि त्यसपछि कहिले हार्दै हारेन। यस्तो पनि हो, लडेपछि उठ्नुपर्छ भन्छन् नि, हो त्यही हो क्या। जस्तै उसले आफ्नो कमजोरी थाहा पायो, अर्जेन्टिनाले आफ्नो कमजोरी कहाँ छ त,
थाहा पायो र त्यसमा इम्प्रुभ गर्दै गयो र त्यसरी नै अनि गर्दै गर्दाखेरि अनि वर्ल्ड कप पनि विनर भयो र ट्रफी उचाल्यो, ट्रफी लियो। सो अर्जेन्टिना अनि मैले एउटा अर्जेन्टिनामा के देख्छु भनेपछि एक्सपिरियन्स्ड लिडर छ के अर्जेन्टिनामा। त्यो मतलब एक्सपिरियन्स लिडर जस्तै हाम्रो मेस्सीलाई चाहिँ छुटाउनै हुन्न। अनि त्यही त 2014 एक्सपिरियन्स लिडर, किनभने चाहिँ त्यो त बार्साबाट खेलेको छ, इन्टर मायामीबाट खेलेको छ, पिएसजीबाट खेलेको छ, अरू पनि क्लबहरू होला उसले खेलेको। यति एक्सपिरियन्स छ कि ऊ हरेक मुभ हरेक टेक्निकहरू कतै मास्टर्स हो जस्तो लाग्छ मलाई एकदमै। अनि एउटा टिम अर्जेन्टिनालाई एउटा के छ भनेपछि क्रिएटिभ मिडफिल्डर्स जस्तो पनि लाग्छ कि मलाई। अर्जेन्टिनामा क्रिएटिभ मिडफिल्डर्सहरू छ, स्ट्रङ डिफेन्स छ, अनि त्यस्तै गरी फास्ट एट्याकिङ फुटबलहरू छ, अनि त्यसपछि एउटा सबभन्दा मेन पोइन्ट चाहिँ के छ भने चाहिँ विनिङ मेन्टालिटी छ कि। विनिङ मेन्टालिटीले गर्दाखेरि चाहिँ उनीहरू त्यो विनिङ मेन्टालिटी प्लस एउटा डिसिप्लिन हो, डिसिप्लिन पनि एकदमै मेन्टेन गर्छन् उनीहरू। जस्तै सेल्फिस टाइपको छैनन् कुनै पनि, म चाहिँ अगाडि बढ्नुपर्छ, म एक्लै इन्डिभिजुअल गोल हान्नुपर्छ छैन, कुनै ठाउँमा असिस्ट गर्ने ठाउँमा असिस्ट गरिदिन्छन् हो। त्यस्तो मेन्टालिटीले गर्दाखेरि चाहिँ उनीहरू अगाडि बढेका हुन् र उनीहरूको अर्जेन्टिनाको मलाई लाग्छ डिफेन्डिङ पनि एकदमै राम्रो छ। अब कुरा अगाडि बढाउँदै जाँदा अब थोरै ब्राजिलको बारेमा पनि कुरा गरिहालौँ। म स्पाईलाई सोध्न चाहन्छु कस्तो यो सालको स्क्वाड हेर्नु भएको छ कि हेर्नु भएको छैन, स्पाई केही जानकारी पाउनु? यो सालको ब्राजिलको स्क्वाड धेरै नै राम्रो छ, भर्खरको केटाहरू आछ, अनि पहिलेदेखि एक्सपिरियन्स भएको कन्ट्री, अनि 4-5 चोटि ट्रफी उठाइसकेको, 5 चोटि ट्रफी उठाइसकेको टिम। जस्तै भर्खरको केटाहरू आछ प्लेयर, भिनिसियस जुनियर, ऱ्याफिना, अनि फिनिसर नेमार जुनियर, नेमार त लेजेन्डरी हो। अनि 7 मिडफिल्डर 7मा खेल्ने भनेको ब्रुनो छ, अनि ब्रुनो एउटा रफिना पनि राम्रै खेल्छ त्यो। रफिना अगाडिबाट फिनिसर, रफिना हाम्रो विङ्गर, राइट विङ्गर। मैले यसरी हेर्दाखेरि अहिलेको स्क्वाडमा चाहिँ एकदमै न्यू अनि त्यसपछि यङ प्लेयरहरू धेरै देखिरहेको छु कि एज कम्पेयर टु अरू टिमहरू गर्ने हो भने धेरै देखिरहेको थिएँ। कस्तो छ यस विचारमा रुक्स? कुन टिमको? हाम्रो ब्राजिलको टिम स्क्वाड चाहिँ एकदमै राम्रो छ। अब जस्तै भिनिसियस हाम्रो लेफ्ट विङ्गर भयो, भिनिसियस जुनियर, अनि उता फिनिसिङमा हाम्रो के भन्छन् नेमार भयो। अब नेमार चाहिँ अब इन्जुर्ड भएको कारणले, इन्जुर्ड भइराख्ने कारणले उसलाई चाहिँ कतिपय म्याचमा चाहिँ उसलाई एकछिन खेलाउँछ होला, तर एकछिन खेल्छ होला, तर ऊ चाहिँ एकदम लेजेन्ड, अनि उसको स्किल अनि उसको फिनिसिङले गर्दा चाहिँ ऊ एकछिन खेले पनि उसले हाई इम्प्याक्ट ल्याउन सक्छ गेममा। अनि अर्को राफिनाले चाहिँ उसको ट्याकिङ एकदमै अनि फिनिसिङ राम्रो भएको कारणले उसको पनि एकदमै राम्रो छ। सो ओभरअल अनि यता ब्याकमा जाँदाखेरि चाहिँ हाम्रो डिफेन्डरमा चाहिँ क्याजेमेरो एकदमै राम्रो छ, अनि उसै गरी मिडफिल्डरमा हाम्रो मार्किनियस हाम्रो क्याप्टेन भइहाल्यो, ऊ पनि एकदमै राम्रो छ। सो दिग्गज हाम्रो एकदमै राम्रो प्लेयरहरू भएको कारणले गर्दा अनि उनीहरू धेरै क्लबहरूमा जस्तै एक्सपिरियन्स भइसकेका प्लेयरहरू छन्, खेलिसकेका प्लेयरहरू छन्। सो उनीहरू यसपालिको स्क्वाड चाहिँ एकदमै राम्रो छ। अनि मैले सुनेको अनुसार है यताउता मतलब धेरै सोसियल मिडियातिर अनि त्यसपछि मान्छेहरूको सुनेको यसपालिको वर्ल्ड कप दावेदार पनि ब्राजिललाई मानिरहेको छ कि मान्छेहरू? हो, दावेदार मानिरहेको छ र यसपालि मलाई लाग्छ जस्तै दावेदार पनि छ। अनि मलाई लाग्छ अब नेमारको यसपालिको वर्ल्ड कप मेबी फाइनल हुनसक्छ। सो त्यही भएर मलाई लाग्छ यसपालि चाहिँ ब्राजिलले लानुपर्छ होला। ब्राजिलले लग्दा पनि हुन्छ, अर्जेन्टिनाले लग्दा पनि हुन्छ,
इभन पोर्चुगलले लग्दा पनि हुन्छ, किनकि यिनीहरू भनेका लेजेन्ड हुन्। जस्तै अब पोर्चुगलले पनि एउटा पनि वर्ल्ड कप पाएको छैन, जितेको छैन। सो पोर्चुगलले जितेको हामी एकदमै खुसी हुन्छौँ, हामी त समर्थक हौँ। अनि ब्राजिलले लग्यो भने पनि, वर्ल्ड कप जित्यो भने पनि हामी एकदमै खुसी हुन्छौँ। अनि हामीहरू त डेकेड्स चाहिँ है 10औँ वर्ष कति 1500 वर्षसम्म यिनीहरूलाई हेर्दै आएको हो नि त। यिनीहरूलाई हेर्दै आएको, खेल्दै आएको छ, यिनीहरूको म्याचहरू हेर्दै आएको छ, यिनीहरूको नामको जर्सीहरू लाएर आएको छ। अनि त्यही भएर हामीहरूको एउटा एट्याचमेन्ट पनि छ कि यी 3जना प्लेयरहरूसँग कि। अब योभन्दा अगाडिको प्लेयरहरूलाई हामीहरूलाई थाहा छैन। त्यो कार्लोलाई हामीहरूले कहिले गेम खेलेको हेरेन, रिल्समा मात्र हो। त्यही भएर हामीहरूको एउटा एट्याचमेन्ट भएको कारणले लाग्छ कि सबैजना फ्यान्सहरू पनि यो टिमले लगोस् भन्ने पनि हुन्छ कि एउटा। पक्कै पनि। अनि यसै सन्दर्भमा म फेरि पुनः स्पाइकतिर जान चाहन्छु। स्पाइकलाई म यो सोध्न चाहन्छु भने यदि 2जनाको अर्जेन्टिना र ब्राजिलको यदि म्याच गराइदिने हो भने कस्तो उसको रिजल्ट्समा के देख्न सक्छ, यिनीहरूको पर्फर्मेन्स कस्तो देख्न सक्छ? हेर्दा इन्ट्रेस्टिङ, भेरी एक्साइटमेन्ट हुन्छ। अब जित्ने त दुवै टिम त्यस्तै स्ट्रङ छँदैछ, जित्ने कसले हो थाहा छैन। अनि म अब सेम प्रश्न रुक्सतिर जान चाहन्छु। के हुनसक्छ 2जना यदि लडे भिडे 2जना बाघ भनेपछि के हुनसक्छ? कोही बाघ यसो ढल्न सक्छ कि कोही के हुनसक्छ? सुरुमा भन्दाखेरि 2टा टिम एकदमै बिगेस्ट टिम हो। 2जनाको जस्तै जिते पनि हामीलाई चाहिँ एकदमै मजा आउनेछ यदि ब्राजिल भर्सेस अर्जेन्टिना भयो भने। म अब यही कुरालाई अगाडि बढाउँदै रुक्ससँग सोध्न चाहन्छु। जस्तै मेस्सी जस्तो एउटा लेजेन्डरी प्लेयर है, उसको लेगेसी यति ठुलो छ, हामीहरूलाई सबैलाई थाहा छ यो कुरा, हामीहरू सबैलाई यो कुरा थाहा भएको कुरा हो। सो उसको लेगेसी कुनै मतलब कोही ब्रेक गर्न सक्छ कि सक्दैन भन्ने कुरामा म जान्छु। अब ब्रेक चाहिँ सायदै ब्रेक भन्ने कुरा चाहिँ नहोला, किनकि उनीहरू आफैमा आफ्नो टाइममा चाहिँ लेजेन्ड हुन् होइन। अनि अर्को कुरा भनेको जस्तै अब यङ प्लेयरहरू आइरहेको छन्, उनीहरू अर्को जेनेरेसनले उनीहरूलाई आइडल मान्ला रे। जस्तै हाम्रो आइडल जस्तै मेस्सी रोनाल्डो भयो, जस्तै अर्को जेनेरेसनलाई जस्तै न्यू प्लेयरहरू आइरहेको छ, न्यू प्लेयरहरू उनीहरूको आइडल हुनसक्छ। सो लेगेसी आफैमा एउटा हिस्टोरिक मोमेन्ट अथवा हिस्टोरिक टाइम हो। उनीहरूको आफ्नो टाइममा चाहिँ उनीहरू आफ्नो लेजेन्ड हुन्। सो न्यू जेनेरेसनलाई चाहिँ मलाई लाग्छ अब नयाँ प्लेयरहरू आएको कारणले गर्दाखेरि लामिन यामाल चाहिँ एकदमै सक्सेसफुल फुटबल प्लेयर बन्न सक्छ जस्तो लाग्छ। किनकि उसमा चाहिँ के छ भन्दाखेरि चाहिँ रोनाल्डो जस्तो मेन्टालिटी छ क्या, अनि औरा चाहिँ कस्तो छ भन्दाखेरि मेसी जस्तो औरा छ क्या, अनि स्किल चाहिँ नेमारको जस्तो छ के। सो मलाई लाग्छ लामिन यामाल चाहिँ मलाई लाग्छ वान अफ द सक्सेसफुल प्लेयर हुनसक्छ जस्तो लाग्छ अबको जेनेरेसनमा चाहिँ। सो अबको मलाई पनि लाग्छ लेगेसी त लिन सक्दैन होला, तर लेगेसी भन्नाले पनि तर यङ्गेस्ट छ, भर्खरको छ, त्योसँग स्ट्रेन्थ छ, यङ्गेस्ट टाइप रेकर्ड पनि तोड्दै आएको छ। सायद त्यही नयाँ गोट लिन सक्छ होला। अनि मैले एउटा ठ्याक्क कुरा बिर्सेँ कि ठ्याक्क सोद्धाखेरि है, के कुरा बिर्सेँ भने चाहिँ म फेरि रुक्सलाई सोध्न सक्छु यो रोनाल्डोको बारेमा के। रोनाल्डो त्यो पनि एउटा लेजेन्ड नै हो नि त, त्यो पनि एउटा एकदमै लेजेन्ड हो है। त्यो पनि एउटा डेकेड्स अफ राज गरिरह नि त। मेरो रियल म्याड्रिडबाट खेलेको थियो, अहिले कहाँबाट खेलिरह है, पुरा राज गरे हो नि त, सबैको मनमा छ कि रोनाल्डो पनि। सो उसको बारेमा के छ कि तपाईँले सोध्न चाहन्छु? अब रोनाल्डोको बारेमा त बयान नै नगरौँ, ऊ आफैमा एकदमै लेजेन्ड हो। अहिले पनि उसको औरा हेऱ्यो भने त वर्ल्ड वाइड ऊ एकदमै फेमस छ होइन।
अब यस्तै कुरा गर्दै म फेरि पनि एउटा प्रश्न सोध्न चाहन्छु स्पाईलाई। दुइटै टिमको यदि मिडफिल्ड कम्पेयर गर्ने हो भने कुन टिमको मिडफिल्ड चाहिँ तपाईँ बेटर देखिराख्नु भएको? दुवै टिमको मिडफिल्ड अर्जेन्टिना र ब्राजिलको भन्न खोज्नुभयो है। हालको अवस्था हेर्दा त मलाई लाग्छ अर्जेन्टिनाको मिडफिल्ड अलि बलियो देख्छु, किनकि तिनीहरूको सिएमएफ र सिएफ एकदमै केमिस्ट्री मिल्दो खालको छ। जस्तै अनि सिएमएफमा को छ भन्दाखेरि रोड्रिगो, एन्जो फर्नान्डेस, यिनीहरूले मेस्सीलाई धेरै राम्रो पास दिन्छ अनि तिनीहरूले राम्रो फिनिस दिन्छ। तिनीहरूको केमिस्ट्री एकदम जमेको छ, त्यही भएर यो लाग्छ। अनि ब्राजिल साइड जाँदा चाहिँ उता पनि राम्रो छन्, तर अहिले एउटा फ्र्याक्चर हुनुभएको छ क्यासमिरो, अनि ब्रुनै पनि ठिकै लाग्छ, राम्रो हुनेछ वाइजली। ओभरअल हेर्दा दुवै त्यस्तै छ, तर म अहिले चाहिँ अर्जेन्टिनातिर अलि एकदमै म पनि हेर्दाखेरि त्यस्तै लाग्छ। अब ब्राजिलको एउटा वाइजली मलाई मनपर्ने खेलाडी थियो, ऊ पनि फ्र्याक्चरले गर्दा यो टुर्नामेन्ट खेल्ने नखेल्ने थाहै छैन के उसको। अनि अब यस्तै कुरा गर्दै अब म रुक्सतिर जान चाहन्छु। रुक्स, अब दुईवटा टिमको यसरी कम्पेयर गर्ने हो भने गोलकिपर चाहिँ तपाईँलाई कसको कुनवाला बेस्ट लाग्छ र किन बेस्ट लाग्छ? दुईवटा टिमको जस्तै ब्राजिल र अर्जेन्टिनाको गोलकिपरको कम्पेरिजनमा चाहिँ मलाई चाहिँ लाग्छ मार्टिनेज चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। अनि ऊ चाहिँ किन राम्रो लाग्छ भन्दाखेरि ऊ अलिकति एक्सपिरियन्स पनि भइसक्यो र अघिल्लो वर्ल्ड कप गोल्डन ग्लोभ्स पाएको गोलकिपर पनि हो र उसले चाहिँ धेरै पेनाल्टीहरू सेभ गरेको छ अनि उसँग एकदमै स्किलहरू छ। जस्तै अब कुन बेला जस्तै प्लेयरहरूलाई उसले चाहिँ अगाडि बल हान्नुभन्दा अगाडि चाहिँ उसले एनालाइज गर्छ कि यो पोइन्टमा चाहिँ उसले बल हान्न सक्छ है भनेर उसले चाहिँ अगाडि एनालाइज गरेर चाहिँ उसले त्यही अनुसार आफ्नो मुभमेन्टहरू चाहिँ अगाडि बढाउँछ। सो मलाई चाहिँ लाग्छ ब्राजिलको एलिसन भन्दा चाहिँ अर्जेन्टिनाको मार्टिनेज चाहिँ अलिकति गोलकिपिङमा चाहिँ अलिकति राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ। भन्दा त थोरै एक्सपिरियन्स प्लस अब कस्तो छ भने चाहिँ मार्टिनेजको हेर्दाखेरि है जुन हिसाबले उहाँ गोल रोक्नुहुन्छ, प्रिडिक्ट गर्नुहुन्छ, यसो लाग्छ कि मतलब त्यो सबै प्लेयरलाई मान्छे चिनेको छ, यो मान्छे यहाँ हान्छ भनेर उसलाई अलरेडी थाहा भइहाल्छ जस्तो लाग्छ। हो, जस्तै उसले अघिल्लो वर्ल्ड कपमा पनि कतिवटा आई थिङ्क दुईवटा उसले पेनाल्टी रोक्न चाहिँ सफल भएको थियो। सो उसको चाहिँ एउटा प्रिडिक्ट गर्ने एउटा उसमा क्यापासिटी चाहिँ छ। ल अब प्रिडिक्सनतिर जाऊँ त। अब थोरै हामीहरूले प्रिडिक्ट गर्नु पर्यो भनेमा यदि प्रिडिक्ट गरिरहेछौँ भने अल्जेरिया भर्सेस अर्जेन्टिना छ, ब्राजिल भर्सेस मोरक्को छ। अब कुन टिम जित्छ र कतिको गोल डिफरेन्सले जित्न सक्छ रुक्स? मलाई लाग्छ ब्राजिल र मोरक्कोको केसमा चाहिँ 2-1 हुनसक्छ। ब्राजिलले 2 गोल हान्छ भने त्यसै गरी मोरक्कोले मेबी 1 गोल हान्न सफल हुन्छ जस्तो लाग्छ, तर पनि ब्राजिल जित्न सफल हुन्छ। र अर्को अर्जेन्टिना र अल्जेरियाको केसमा चाहिँ मलाई लाग्छ अर्जेन्टिनाले 3 गोलले लिड गर्छ जस्तो लाग्छ, 3-0 हुन्छ जस्तो लाग्छ। अनि स्पाईलाई कस्तो लाग्छ? प्रिडिक्सन भन्दा अब गेममा खासै त्यसरी कसले जित्छ त्यो फिक्स हुँदैन। त्यही पनि ब्राजिल भर्सेस मोरक्कोमा ब्राजिलको फिनिसिङ राम्रो छ, त्यही भएर म 3 गोल। अनि मोरक्को डिफेन्सिभ छ तर फिनिसिङ छैन, म ब्राजिलतिर नै जान्छु। अनि आयो अर्जेन्टिना भर्सेस अल्जेरिया
अलि विक टिममै म लिस्टमै राख्छु। अनि अर्जेन्टिना पहिलाको विनिङ, अहिले डिफेन्सिभ च्याम्पियन, सो म जान्छु 4-1। ए पक्कै पनि त्यो हुनसक्छ, किनभने अल्जेरिया म धेरै त थाहा छैन, तर पनि फर्स्ट टाइम म सुनिरहेको छु कि अल्जेरियाको मतलब नाम सुनिरहेको छु अहिले। अब योभन्दा 22मा थियो कि थिएन, 18मा थियो कि थिएन, त्यो मलाई थाहा छैन कि यसरी हेर्ने हो भने। अब थियो होला, तर मेरो फोकस चाहिँ उता कहिल्यै गएन कि, त्यही भएर मलाई पनि अर्जेन्टिना नै लागिरहेको र मोरक्को र जर्मनी मोरक्को र ब्राजिलको बिचमा चाहिँ ब्राजिल नै लागिरहेको, किनभने चाहिँ ब्राजिलको मैले स्ट्राइकर्सहरूदेखि लिएर डिफेन्स है थोरै स्ट्रङ नै देखिरहेको छु कि। ल आजलाई यति नै। थ्याङ्क यू सो मच पोडकास्टमा आइदिनु भएकोमा रुक्स र स्पाइसीलाई। थ्याङ्क यू फर अस है शङ्कर, हामीलाई बोलाएकोमा आफ्नो पोडकास्टमा धेरै धेरै खुसी छौँ हामी। सो यस्तै गरी अघिल्लो आउने पोडकास्टमा पनि जोइन हुन पाऊँ भन्ने आशा गर्दछौँ। ल एकदमै अब अघिल्लो आउने पोडकास्ट पनि धेरै नै चाँडै गरौँला, म इन्फर्म गर्छु अनि गरौँला पोडकास्टहरू। ओके, ल तबसम्मलाई ल बाई बाई, गुड नाइट। साथीहरूलाई धन्यवाद। पनि गुड नाइट। गुड नाइट, गुड सी यू नाइट।